नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2080 साल वैशाख 31 गते आइतबार, ज्येष्ठ कृष्ण पक्ष नवमी तिथि, तदनुसार मे महिनाको 14 तारीक सन् 2023, नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोरखापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। उम्मेद्वारको खर्च लेखा परीक्षण गराइने शीर्षकमा छापिएको खबर हो। यो निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेद्वारले बुझाएको खर्च विवरणको लेखा परीक्षण गराउने भएको छ। उम्मेद्वारले आयोगमा बुझाएको खर्च विवरण तोकिएको खर्च सीमाको परिधिभित्र रहेका छन्, तर उम्मेद्वारले चुनाव जित्न सीमा भन्दा बाहिर गएर खर्च गरेको गुनासो बढ़ेपछि आयोगले प्रतिनिधिमूलक लेखा परीक्षण गराउने तयारी गरेको हो। आयोग सम्बद्ध उच्च स्रोतले भन्यो, राजनैतिक दलले निर्वाचन महँगो भयो भन्ने गुनासो गर्दै आएका छन्। अर्कोतिर दलकै उम्मेद्वारले सीमा भन्दा धेरै बाहिर गएर खर्च गर्ने प्रवृत्ति देखियो। उक्त प्रवृत्तिलाई रोक्न उम्मेद्वारले बुझाएको खर्च विवरणको परीक्षण गरिन्छ। छिट्टै यस सम्बन्धी निर्णय हुनेछ। सीमा भन्दा बाहिर गए रकमकै बलमा चुनाव जित्ने प्रवृत्तिले प्रोत्साहन पाउँदा निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठाउँदै आएका छन्। तर आयोगले अब खर्च विवरणको वास्तविकता आउने गरी लेखा परीक्षण गराउने तयारी गरेको हो। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 मा पहिलो हुने निर्वाचन हुने प्रणाली प्रत्यक्ष तर्फ देशभरि 5636 जना उम्मेद्वार थिए। प्रतिनिधि सभा र प्रदेश सभाका 37 जना उम्मेद्वारले खर्च विवरण बुझाएका छैनन्। खर्च विवरण बुझाउने 5562 जना उम्मेद्वार रहेका छन्। सबै उम्मेद्वारको खर्च विवरणको लेखा परीक्षण गराउन सम्भव नभएकाले प्रतिनिधिमूलक उम्मेद्वारको परीक्षण गर्ने तयारी गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले ऐनमा पनि उम्मेद्वारले बुझाएको खर्च विवरण अव्यावहारिक देखिएमा वा आयोगलाई शंका लागेमा लेखा परीक्षण गराउन सकिने व्यवस्था रहेकाले आवश्यक देखिए आयोगले निर्णय गरेर परीक्षण गराउन सकिने जानकारी दिनुभयो। उम्मेद्वारको खर्च लेखा परीक्षण गराइने गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नक्कली भूटानी शरणार्थी प्रकरण निष्पक्ष छानबिनमा आशंका, नागरिक सड़कमा। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो। यो करोड़ौं पर्ने बंगला तिमीलाई कसले किनिदियो? यो वाक्य शनिबार सामाजिक सञ्जालका भित्ताहरूमा भाइरल बन्यो। बिहानैदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताले यही वाक्य लेखेर भ्रष्टाचार विरूद्ध आवाज उठाइरहे। भ्रष्टाचारीलाई प्रश्न गर्दै शनिबार बिहान काठमाण्डु स्थित माइतीघर मण्डलामा करोड़ौं पर्ने बंगला तिमीलाई कसले किनिदियो भन्ने प्ले कार्ड सहित प्रदर्शन गरिएको थियो। नक्कली भूटानी शरणार्थी प्रकरणमा संगठित भ्रष्टाचार र ठगी भएको भन्दै दोषीलाई कार्यवाही माग गर्दै नागरिक स्वतस्फूर्त सड़कमा ओर्लिएका हुन्। नागरिक अगुवाईमा माइतीघर मण्डलामा भएको भ्रष्टाचार विरोधी प्रदर्शनमा प्रदर्शनकारीले नेताहरूलाई व्यङ्ग्य गरिएका प्ले कार्डहरू बोकेका थिए। माइतीघर मण्डलामा गरिएको प्रदर्शनमा डाक्टर गोविन्द केसी सहित विभिन्न क्षेत्रका नागरिक अगुवा, राजनैतिक दलका नेता तथा कार्यकर्ता लगायत उपस्थित थिए। यस्तै दिउँसो नक्साल स्थित नारायण चौरमा पनि नागरिकले भ्रष्टाचार विरूद्ध प्रदर्शन गरे। उक्त प्रदर्शनमा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित अन्य दलका नेता, कार्यकर्ता र नागरिक अगुवाको बाक्लो उपस्थिति थियो। नारायण चौरमा आयोजित प्रदर्शनमा पनि ऐक्यबद्धता जनाउन पुगेका चिकित्सा शिक्षा सुधार अभियन्ता समेत रहनुभएका डाक्टर केसीले नक्कली भूटानी शरणार्थी प्रकरणमा ठूला नेताहरू पनि जोडिएको आशंका गर्नुभयो। ठूला नेताको आड़ नपाइकन अरू नेताले यत्रो भ्रष्टाचार गर्ने हिम्मत गर्दैनन्। उहाँले भन्नुभयो, अब सरकारले भूटानी शरणार्थी काण्डमा खुट्टा कमाउनु हुँदैन। छानबिन विस्तृत हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। शीर्ष नेता पनि दोषी
देखिए उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कारवाही हुनुपर्छ। देउवा, ओली, प्रचण्ड पनि दोषी पाइए भने कारवाही हुनुपर्छ। शीर्ष नेता भ्रष्ट नभइकन मातहतका नेता भ्रष्ट हुन गाह्रो हुने उहाँले दावी गर्नुभयो। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा अन्तर्राष्ट्रिय मामला जानकार भन्छन्, शरणार्थीका नाममा भएको ठगीले देशको विश्वसनीयतामा प्रश्न उठ्यो शीर्षकमा खबर छापेको छ। पूर्व राजदूत डाक्टर दिनेश भट्टराई भन्नुहुन्छ, यो अत्यन्तै दुर्भाग्यपूर्ण घटना हो। नेपालले धेरैतिरबाट प्रश्नहरूको सामना गर्नुपर्नेछ। नेपालका नेता, राज्य संयन्त्र सबैको विश्वसनीयतामा प्रश्न मात्र उठेन। यसले शरणार्थीका विषयमा भूटानसँग वार्ता प्रक्रिया थप अनिश्चित बन्ने वातावरण बनाइदियो। नेपाललाई दूरगामी क्षति पुगेको छ। प्राध्यापक डाक्टर खड्ग केसी भन्नुहुन्छ, नक्कली शरणार्थी प्रकरणले हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतामा धब्बा लागेको छ। पुर्खाले जोगाइदिएको नेपालको स्वाभिमान र पहिचानमा दाग लागेको छ। अपराध कर्ममा संलग्न सबैलाई कार्यवाही भए मात्रै अन्तर्राष्ट्रिय रूपमा नेपालका छवि पुनर्स्थापनामा सहयोग पुग्छ, नभए हामी फस्यौं। नेपाल सेन्टर अफ साउथ एसियाका निर्देशक डाक्टर निश्चलनाथ पाण्डे भन्नुहुन्छ, भूटानले पहिलेदेखि शरणार्थी वर्गीकरणमा अपराधीहरू पनि छन् भन्ने गरेकोमा हामीले प्रतिवाद गर्ने गरेका थियौं, तर अहिले यत्रो विवाद भएर स्वयं नेपाली नागरिक शरणार्थी हुन पैसा खुवाउने अवस्था आउँदा हामीले भूटान समक्ष मुख देखाउन पनि नसक्ने अवस्था आएको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई राजधानी दैनिकले देशभर जाग्दै भ्रष्टाचार विरोधी अभियान शीर्षकमा खबर बनाएको छ भने अन्नपूर्ण पोस्टले पनि अग्रपृष्ठमा भ्रष्टाचार विरूद्ध जागे जनता शीर्षकमा खबर छापेको छ। यही प्रसंगलाई कान्तिपुर दैनिकले छाया शक्तिमाथि अनुसन्धान, छायामा मञ्जु आफै सम्पर्कविहीन, 8 जुलाई देउबाको 8 शीर्षकमा खबर बनाएको छ। खाँड दम्पतिलाई फसाएर 8 जुलाई मात्र बचाउन खोजेको भन्दै कांग्रेस संस्थापन पक्षकै सांसदको एक समूहले सभापति देउबालाई निवासमै भेटेर चेतावनी दिएको छ। कान्तिपुर दैनिकले नै गिरोहलाई भेटेको खाँडको स्वीकारोक्ति शीर्षकमा पनि खबर बनाएको छ। मानव बेचबिखन गिरोहसँग पूर्व मन्त्री बालकृष्ण खाँडको प्रत्यक्ष सम्पर्क रहेको पनि थप तथ्य खुलेका छन्। बयान तथा अनुसन्धानबाट खुलेका तथ्य र प्रमाण अनुसार गिरोहको योजना बमोजिम काम गर्ने गरी सचिव टेकनारायण पाण्डेको अग्रसरतामा तत्कालीन गृहमन्त्री खाँड र गिरोहबीच सम्पर्क स्थापित भएको थियो। केशव दुलाललाई मन्त्री खाँडसँग भेटाएपछि सचिव पाण्डेले गिरोहका अर्का सदस्य सानो भण्डारीलाई म्यासेज गरी भनेका थिए, मन्त्रीसँग सबै कुरा भएको छ, काम अघि बढ़ने भयो। यो तथ्य सचिव पाण्डेकै मोबाइलबाट प्रहरीले फेला पारेको छ। गिरोहका नाइकेहरूसँग भेटेको खाँडले प्रहरीसँग स्वीकार्नु भएको छ। सरकारी वकिलको रोहबरमा आइतबार बयान लिने प्रहरीको तयारी रहेको छ। छाया शक्तिमाथि अनुसन्धान, छायामा मञ्जु आफै सम्पर्कविहीन, 8 जुलाई देउवाको आड कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। पशुपति क्षेत्र विकास कोषसँग सम्झौता गरेर चमेना गृह सञ्चालनका लागि भवन भाडामा लिएको एक कम्पनीले 7.5 वर्ष बितिसक्दा पनि भाडा बुझाएको छैन। पशुपति क्षेत्र विकास कोष सञ्चालन परिषदसँग सम्झौता गरी भाडामा लिएको काठमाडौँको गोठाटार स्थित प्राणनाथ क्याफेका सञ्चालकले राजनीतिक पहुँचका आधारमा भाडा बुझाउन अटेरी गरेको हो। विश्व सम्पदा सूचीभित्र रहेको पशुपतिनाथ मन्दिर परिसर तिलगंगा स्थित पर्यटन सूचना केन्द्रको भवनमा चमेना गृह सञ्चालनमा दिने गरी 2072 साउन 32 गते कोषका तत्कालीन सदस्य सचिव गोविन्द टण्डन र प्राणनाथ क्याफेका सञ्चालक गोपीकृष्ण रिजालले 5 वर्षे सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। तर 2077 साउन 31 गतेसम्मको भाडा बापतको 90,76,835 रूपियाँ 77 पैसा प्राणनाथ क्याफेका सञ्चालक रिजालले बुझाउनु भएको छैन। कोषका प्रवक्ता रेवती रमण
अधिकारीले पटक पटक ताकिता गर्दा, पत्र काटेर सूचित गर्दा र सार्वजनिक सूचना जारी गर्दा पनि संचालक रिजालले भाडा बापतको रकम नबुझाएको बताउनुभयो। पशुपतिनाथको सम्पत्तिमा रजाई, राजनीतिक पहुँचमा भाडा तिर्न अटेरी गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। महाभियोग न्यायपालिकामाथि हस्तक्षेपको अस्त्र बन्न नहुने शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश विरूद्ध महाभियोग प्रस्ताव दर्ता गर्दा त्यसलाई न्यायपालिकामाथि हस्तक्षेप र नियन्त्रण गर्ने माध्यम बनाउन नहुने ठहर गरेको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरूद्ध संसदमा दर्ता गराइएको महाभियोग सम्बन्धी मुद्दाको विषयमा भएको फैसलामा महाभियोग पारित गर्न नसके त्यसको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्ने उल्लेख छ। प्रधान न्यायाधीश कार्की 2074 जेठ 24 गते उमेर हदका कारण सेवानिवृत्त हुनुभएको थियो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले 2079 मंसिर 7 गते सुनाएको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको छ। न्यायाधीश भट्टराईले भने फैसलामा फरक राय व्यक्त गर्नुभएको छ। संसदमा प्रधान न्यायाधीश विरूद्ध महाभियोग प्रस्ताव दर्ता गर्ने तर टुंगोमा नपुर्याई अलपत्र छाड्ने प्रवृत्ति देखिएपछि सर्वोच्चले महाअभियोगलाई न्यायपालिकामाथि नियन्त्रण गर्ने हतियार बनाउन नहुने उल्लेख गरेको छ। महाअभियोग ल्याउने तर त्यसको औचित्य पुष्टि गर्न नसक्दा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग पनि अलपत्र छ। उहाँलाई न दोषी करार गरिएको छ न सफाई दिएको छ। संसदमा दर्ता गरिएको महाभियोग प्रस्ताव पारित नभए त्यसको दायित्व जिम्मेवारी प्रस्तावक र समर्थकहरूले लिनुपर्ने फैसलामा लेखिएको छ। महाभियोग न्यायपालिकामाथि हस्तक्षेपको अस्त्र बन्न नहुने नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। किन सार्वजनिक गरिँदैन सांसदको सम्पत्ति शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। तत्काल वेबसाइटमा सार्वजनिक गर्न सांसदहरूले माग गरे तर गोप्य राख्नुपर्ने कानूनी प्रावधान हटाउन विचाराधीन विधेयकमा संशोधन हालेनन्। मन्त्री परिषदका सदस्यको सम्पत्ति पनि सार्वजनिक हुन छाड्यो। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। एमाले प्रमुख सचेतक पदम गिरी भन्नुहुन्छ, सांसद मन्त्री उच्च पदस्थ कर्मचारी सबैको अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। सुशासन र पारदर्शिताको पक्षमा सम्पूर्ण हिसाबले सहयोग पुर्याउनुपर्छ। आमदानी कहाँबाट भयो, खर्च केमा भयो, कति राज्यलाई कर तिर्यो लगायतका यावत कुरा जनताले थाहा पाउने गरी पारदर्शी बन्नुपर्छ। ऐन संशोधनको सवालमा हामी दफावार छलफलमा अध्ययन गरेर अघि बढ़छौं। कांग्रेस सांसद रामहरि खतिवड़ा भन्नुहुन्छ, आखिर ढिलो चाँडो सार्वजनिक गर्नैपर्छ, नभए त विवरण किन बुझाउनु पर्यो। सरकारका केही मान्छेलाई गोप्य राख्नका लागि दिने हो भने नदिए पनि भइहाल्यो नि। कानूनमै उल्लेख गरेर सम्पत्ति सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गर्दा कोही आत्तिनु पर्दैन, तर कसैले पनि आँट गरेका छैनन्। अहिले यत्रो पारदर्शिताको कुरा आएका बेला ढिलो चाँडो गर्नै पर्ने सम्पत्ति विवरण अहिले नै सार्वजनिक गर्दा पनि केही बिग्रिदैन। ऐन संशोधनको सवालमा दफावार छलफलमा एउटा निचोडमा पुग्छौं।
माओवादी सचेतक रूपा चौधरी भन्नुहुन्छ सम्पत्ति विवरणहरू आवश्यक पर्दा विभिन्न ढंगले बाहिर आएकै छन्। ऐनले गोप्य राख्ने भन्छ, तर नीति बनाएर जाँदा सार्वजनिक गर्दा पनि फरक पर्दैन। बुझाइसकेको विवरण जनताले थाहा पाउँदा राम्रै हुन्छ। प्रक्रिया र पद्धति कानूनमै व्यवस्थित गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार भन्नुहुन्छ सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति सार्वजनिक गर्नु खासै समस्याको कुरा होइन। हाम्रो जस्तो भ्रष्टाचारले व्याप्त देशमा सम्पत्तिको स्रोत चाहिन्छ। फेरि गोपनीयताको अधिकारबाट ऐनमा गोप्य राख्ने भनिएको छ, तर यसलाई व्यवस्थित गर्नुपर्छ। दफावार छलफलबाट ऐन संशोधन गर्नुपर्छ। यद्यपि राज्यका कतिपय व्यक्तिको सम्पत्तिकै कारण समस्या आउन सक्ने पनि हुन्छ। सुरक्षाको प्रत्याभूति हेर्नुपर्छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्ज नेप्से पुनर्संरचनाको प्रस्ताव अर्थ मन्त्रालय पुगेको छ। नेप्से पुनर्संरचनाको माग 1.5 दशकदेखि उठ्दै आए पनि बल्ल प्रस्ताव अघि सारिएको हो। यो खबर कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। नेप्से संचालक समितिले गत आइतबार पारित गरेको पुनर्संरचना प्रस्तावमा नेप्सेको वास्तविक मूल्याङ्कन गर्ने, पुँजी वृद्धि गरेर न्यूनतम 3 अर्ब रूपियाँ पुर्याउने, सर्वसाधारणलाई 30% शेयर जारी गर्ने, विदेशी रणनीतिक साझेदार भित्र्याउने लगायत विषय छन्। नेप्सेले गत सोमबार अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा पेश गरेको प्रस्तावमा अर्थमन्त्री प्रकाश शरण महतले निर्णय गर्नुपर्ने हुन्छ। नेप्सेको यो प्रस्तावलाई अर्थमन्त्री महतले कसरी लिनुहुन्छ भन्ने चासो छ। अर्थ मन्त्रालयका एक अधिकारीले भने ती अधिकारीका अनुसार नेप्सेको पुनर्संरचना प्रस्तावका विषयमा अर्थमन्त्री महतले कुनै छलफल गर्नुभएको छैन। नेप्से पुनः संरचना गर्न प्रस्ताव कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। सेटिङमा करोड़ौं मूल्यका मेसिनहरू खरिद गरी ती मेसिनहरू प्रयोगविहीन बनाउँदै आइरहेको निजामती अस्पतालले विभिन्न परीक्षण सेवामा समेत सेटिङ गर्दै कमिशन खाँदै आइरहेको पाइएको छ। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। निजामती अस्पतालले 10 करोड़ बढ़ीका बिग्रेका मेसिनहरू खरिद गरी त्यसै थन्काउँदै आएपछि त्यस विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गम्भीर छानबिन थालेको छ। अख्तियारले छानबिन थाल्दा पनि अस्पतालको अन्य सेटिङ धन्दामा भने कमी आएको छैन। अस्पताल प्रशासनले विभिन्न महँगो शुल्क लाग्ने परीक्षणको काम रोकेर बिरामीलाई बाहिर पठाउन बाध्य पार्दै आइरहेको छ। महँगा परीक्षण गर्न र औषधि लिन समेत बाहिर जानुपर्ने बाध्यता भएपछि सेवाग्राही मर्कामा पर्न थालेका छन्। अस्पताल प्रशासनले सेटिङमा नै कतिपय महँगा परीक्षण गराउन सेवाग्राहीलाई बाहिर जानुपर्ने अवस्था सृजना गरिदिने गरेको छ। अस्पतालले सेवा प्रवाहमा समेत गम्भीर लापरवाही र मनपरी गर्दै आइरहेको पीड़ित कर्मचारी र सर्वसाधारणले बताएका छन्। निजामती अस्पतालको एकपछि अर्को सेटिङ धन्दा, महँगा परीक्षण गर्न बाहिर पठाइन्छ र कमिशन असुलिन्छ। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। नागरिक दैनिकले हिम नदीको हिसाब शीर्षकमा सम्पादकीय बनाएको छ। पृथ्वीका उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्र भन्दा बाहिर हिन्दकुश हिमालय क्षेत्रमा सबैभन्दा धेरै हिउँ रहेको मानिन्छ। यति धेरै आयतनमा रहेको हिउँमा हाल भइरहेको र भविष्यमा हुन सक्ने क्षयीकरणले यो क्षेत्रको स्वच्छ पानीको आपूर्तिलाई प्रभावित पार्ने तथा जलवायुजन्य जोखिम निम्तिन सक्ने मानिएको छ। नागरिक दैनिकले सम्पादकीयमा छापेको छ। गोर्खापत्र दैनिकले लचकतातिर मौद्रिक नीति शीर्षकमा सम्पादकीय बनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सरकारले चाहेको जस्तो नभए पनि अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सकारात्मक सन्देश दिने बताउनु भएको छ। मौद्रिक नीति तय गर्न, फेरबदल गर्न केन्द्रीय बैंक स्वतन्त्र छ र उसले समष्टिगत आर्थिक स्थायित्वलाई समेत ध्यान दिनै पर्छ। नयाँ बजेटले वित्तीय नीतिमा सुधार गर्ने, गृह कार्य गर्ने बेला हो यो भन्ने, चालू आर्थिक वर्षमा न्यून भएको पुँजीगत खर्चमा तीव्रता दिने
समय समेत हो। गोरखापत्र दैनिकले लचकतातिर मौद्रिक नीति शीर्षकमा सम्पादकीय बनाएको छ। यता कान्तिपुर दैनिकले मिले मतोमा इन्टरनेटको मूल्य नबढाओ शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले गुफामाथिका संरचना हटाउँ शीर्षकमा सम्पादकीय बनाएको छ। पोखरा आफैमा कमजोर भूगर्भ भएको शहर हो, जहाँ गुफाहरू थुप्रै छन्। सेती नदीले माझैमा चिरेको शहरका पश्चिमी भूभागमा वर्षै पछि भुवाङ परिरहन्छ। कमजोर र खोक्रो भूगर्भ भएको तथ्यको भुक्तभोगी स्थानीय बासिन्दा नै छन्। त्यसमाथि विभिन्न अध्ययनले पनि भूगर्भ कमजोर भएको हुँदा जोखिम औल्याएका छन्। अन्तको भूगर्भ त कमजोर छ भने गुफा वरिपरि हुने नै भयो। कमजोर भूगर्भ भएका ठाउँमा जोखिम हुँदा विचार गरेर मात्रै भौतिक संरचना निर्माण गर्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले भ्रष्टलाई कारवाही गर्ने अवसर शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले अर्थतन्त्रको आशा शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। विशिष्ट कार्यालयमा पुगेन मेलम्चीको पानी शीर्षकमा गोरखापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। काठमाण्डुमा मेलम्चीको पानी वितरण शुरू भएको 2 वर्ष बितिसक्दा समेत अति विशिष्ट कार्यालयमा मेलम्चीको पानी वितरण शुरू हुन सकेको छैन। राष्ट्रपतिको कार्यालय, सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका मन्त्रालय, विभिन्न सरकारी कार्यालय र सार्वजनिक संस्थानमा अहिलेसम्म मेलम्चीको पाइप जडान गरिएको छैन। गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। कारोबार दैनिकले अग्रपृष्ठमा मन्त्रीको निर्देशनपछि बिहान सञ्चालन गर्दै विभाग शीर्षकमा खबर बनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले 4 वर्षदेखि व्यवहारिसे बनाइएका मोबाइल भ्यान तत्काल सञ्चालनको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। करिब 28 करोड़ रूपैयाँमा खरिद गरिएका 4 वटा मोबाइल भ्यान खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग परिसरमा 4 वर्षदेखि व्यवहारिसे अवस्थामा राखिएको छ। सरकारले खाद्य स्वच्छताका लागि बजार अनुगमन प्रभावकारी बनाउने उद्देश्यले मोबाइल भ्यान खरिद गरे पनि मुद्दा मामलाको बहाना बनाएर सञ्चालनमा आउन सकेका छैनन्। मन्त्रीको निर्देशनपछि भ्यान सञ्चालन गर्दै विभाग, कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। निजी क्षेत्रले हरेक वर्ष सरकारलाई बजेटका लागि आफ्ना माग सहितको सुझाव दिन्छ, तर अधिकांश सुझाव तथा माग सम्बोधन हुँदैनन्, जसकारण प्रत्येक वर्ष निजी क्षेत्रका सुझाव दोहोरिन्छन्। सरकार आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्माणमा व्यस्त छ। 2072 मा नयाँ संविधान जारी भएपछिको पहिलो निर्वाचित सरकारले ल्याएको आवधिक योजना अन्तर्गतको यो अन्तिम बजेट हुनेछ। निजी क्षेत्रका संघ संगठन, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्स लगायतले आफ्नो सुझाव दिइसकेका छन्। बजेटमा निजी क्षेत्रका सुझाव सधैँ उही निजी क्षेत्र सुझाव दिन्छ, तर सरकारले समेट्दैन। दशकदेखि उही सुझावको पुनरावृत्ति नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको खबरको शीर्षक हो। यो कान्तिपुर दैनिकले भित्री पृष्ठमा माग 1300, सुक्खायाम लम्बिदा उत्पादन 830 मेगावट मात्रै शीर्षकमा खबर बनाएको छ। लमजुङको दोर्दी खोलामा निर्मित 54 मेगावटको सुपर दोर्दी ख जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएसँगै राष्ट्रिय प्रसारण लाइनको जडित क्षमता 2700 मेगावट पुगेको छ, तर हिउँदे उत्पादन भने करिब 30% खुम्चिएको छ। जलाशययुक्त आयोजना निर्माण नहुँदा र नदी प्रवाही आयोजनाको भरमा रहेको नेपाल जलविद्युत क्षेत्र सुक्खायामसँगै क्रमशः भारतीय बिजुलीको भरमा चलेको छ। गर्मीयामसँगै भारतमा पनि बिजुलीको उच्च माग हुँदा नेपालले मागे जति बिजुली ल्याउन पाएको छैन। माग 1300, सुक्खायाम लम्बिदा उत्पादन 830 मेगावट मात्रै, जडित क्षमताको 30% मात्रै बिजुली उत्पादन, जडित क्षमता 2700 मेगावट। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ।
यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।